घरमा साथीहरू यो चाहिँ है होइनको एउटा घरमा यो अर्को घरमा है म चाहिँ यो स्कुल जाने बाटो चाहिँ यस्तो छ साथीहरू हौ अब के भन्नु यस्तै छ अब चाहिँ मलाई त इन्द्रावती गाउँपालिका वार्ड नम्बर 1 सिम्बारकाभ्रे बसेरी भन्ने ठाउँमा छ बसेरी जाने बाटो चाहिँ यस्तो छ साथीहरू हेरौँ यो चाहिँ अहिले अस्ति नै खनेको अहिले बाढी आएर एकदम बिग्रिएको छ बाटो र भए पनि अब आफू शिक्षक भइसकेपछि बालबालिकाहरूलाई त शिक्षा दीक्षा दिनुपर्छ भन्ने आफ्नो मूल कर्तव्य ठानेर म चाहिँ यस्ता खोला छहरा बाटो केही नभनिकन एकदम कर्तव्यनिष्ठ भएर चाहिँ आफ्नो ड्युटीमा चाहिँ एकदम फिटफुल छु यो चाहिँ मेरो बाइक साथीहरू यो चाहिँ साइन बाइक छ बाटो हेर्दा साइन जान्छ कि जाँदैन के कस्तो लाग्छ तपाईँहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू यस्ता झरनाहरू अब धेरैवटा कुरोहरू म चाहिँ लिएर तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ फेरि पनि यस्ता चाहिँ कुराहरू सेयर गर्दै जानेछु धन्यवाद